जिल्ला स्थित दैविक प्रकोप उद्धार समिति र विभिन्न निकायले नुवाकोटमा मात्र राहतको नाममा 1,00,000 भन्दा बढी थान त्रिपाल वितरण गरे पनि मुलुककै शानको रूपमा 300 वर्ष पुरानो ऐतिहासिक सात तले दरबारको संरक्षणमा चासो नहुँदा महत्त्वपूर्ण सम्पदा नष्ट हुने अवस्थामा पुगेको छ। लगातारको वर्षाले जीर्ण संरचना ध्वस्त हुन लाग्दा पनि संरक्षणमा चासो नदेखाएको भन्दै स्थानीयवासी रुष्ट भएका छन्। उनीहरू टिए टिए खाने, ठुल्ठुलो गर्ने, कुरा गर्ने, काम केही पनि नगर्ने, यहाँको संरचना चाहिँ तस नस हुन्छ। राज्यलाई भोलि 10 अर्बको चाहिँ नि मार पर्छ। नुवाकोटको संरचना चाहिँ बन्दैन, यसमा नेग्लिजेन्स चाहिँ नि पुरातत्व चाहिँ छ। भूकम्पले क्षति पुर्याएपछि भैरवदेवी मन्दिरमा अवरुद्ध भएको पूजा मन्दिर बाहिर नै सुरु गरिएको छ। भूकम्पले ध्वस्त नभई जीर्ण भएको संरचनाको समयमै संरक्षण गर्नतर्फ ध्यान दिएर ऐतिहासिक सम्पदाको संरक्षणमा सम्बन्धित निकाय लाग्नुपर्ने स्थानीयको माग छ। ऐतिहासिक दरबार, मन्दिर, पाटी र पौवालाई जिल्ला स्थित सरकारी निकायदेखि पुरातत्व विभागले समयमै चासो नदिँदा अस्तित्व नै मेटिने हो कि भन्ने चिन्ता पनि स्थानीयमा छ। पाल पनि आज किन नगरे, नभ्याएर गरे, कि गर्न नगरे, अब उही जानुहोस् त्यो कुरा मलाई थाहा छ। अब भएको पाल पनि छ, त्यो भएको उडाउनु पर्थ्यो उसले, किन नउडा, उही जानुहोस् नभ्या हो कि नगरे हो, उही जानुहोस् के थाहा छ। अब बाहिरबाट त्यहाँ भन्छ व्यवहार पठाउँछ भने भन्थ्यो, खोइ अब के हो के हो, हाम्रो थाहा छैन। अहिले एउटा पाल पनि आएको छैन। पुरातत्वले ठुलो कुरा गर्छ, काम सुन्ने, पुरातत्व विभागको भेषणदारको अभिव्यक्ति पनि धेरै बुझिसकेका छु। यहाँ दुईचोटि इन्जिनियर डाइरेक्टरले निरीक्षण गरिसकेका छ। यो ठाउँमा चाहिँ नि 5 रुपियाँको पालले चाहिँ नि संरक्षण गर्न नसक्ने उहाँले ठुल्ठुलो गर्छ, काम चाहिँ नि जिरो। भूकम्पले गाह्रो चर्काउँदै दक्षिणतर्फ ढल्किएको सातले दरबार र भैरवदेवीको मन्दिरको टुण्डाल छाना थेग्न प्रयोग गरिएको काठ, झ्याल र ढोका कुहिन थालेका छन्। त्यो त आवश्यकता भएको चिज होइन नि, जुन आवश्यकता भएको चिज हो यो गरेपछि त्यसलाई संरक्षण दिनेपट्टिको लानुभएको धेरै जाने कति जानुहुन्छ? कमसे कम हद्दवाला चाहिँ टुण्डाल 1,00,000 रुपियाँको पाल लाग्ला, कति लाग्छ? 20,00,000 खर्च गरेर चाहिँ कमसे कम पैसा उभएर चाहिँ कहीँ संरक्षण यताउता गर्ने केही छैन। आफ्नो भने छैन, अरूले दिएको सहयोगले दिएको यो संरक्षण गरौँ भने दिएको चिजले त यो संरक्षण गरिदिनु पर्थ्यो नि। वैशाख 12 भुइँचालोले जीर्ण बनाइसकिसकेपछि यसलाई संरक्षणको नाममा भैरवीको मन्दिर र भत्काएर सामानहरू त्यहाँ लगेर थुपारेको छ सातल दरबारभित्र। आजभन्दा 2 दिन अगाडि मात्रै हामीहरूले कर आइसकेपछि भैरवीको मन्दिर र धामीको घर छोपिएको छ, अरू केही पनि भएको छैन, जस्ताको तस्तै छ। भैरवदेवीको मन्दिरको गजुरसहितको छाना निकाले पनि त्यसको टायल र टुण्डालको संरक्षण नगर्दा संरक्षित गर्न भनिराखेको स्थानमा नै नष्ट हुन थालेका छन्। भैरव मन्दिर परिसरमा रहेको लामपाटी, दरबार परिसरमा रहेको रङ्गमहल, गारदर घर, लक्ष्मी नारायण लगायतको मन्दिरको संरचनाको संरक्षणको अभावमा जीर्ण हुन लागेको छ। पाल चाहिँ हामीले पाल र जस्ता तुरुन्तै ल्याएर यहाँ चाहिँ त्यो छोप्ने भन्ने कुराहरूमा हामी एकदम जोडतोडले लगाइरहेका छौँ। सायद आज भोलिमा टिप्पणी पनि स्वीकृति भइसक्यो होला त्यहाँ प्रोसेस अनुसार। अब मेरो विचारमा 1 हप्ताभन्दा बढी नलाग्ला यहाँ सबै कुरा त्यो सामानहरू ल्याएर हामी छोप्ने चाहिँ म कोसिस गर्छौँ। यो ढिला भएको चाहिँ पक्कै हो। कुनै समयमा नेपालको राजधानीको रूपमा रहेर प्रशासनिक कार्यालय समेत सञ्चालन भएको सातले दरबारमा भूकम्पले पुर्याएको क्षतिपछि प्रवेशमा रोक लगाइएको छ। सरकारले भूकम्पबाट क्षति भएका पुरातात्विक सम्पदा र शक्तिपीठको पुनर्निर्माणमा जोड दिने बताइरहेको समयमा जीर्णसँगै ध्वस्त बन्न लागेको नुवाकोटको सातले दरबार र दरबार आसपासमा रहेका शक्तिपीठ तथा अन्य ऐतिहासिक सम्पदा जोगाउन स्थानीय पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसैले पुरातात्विक सम्पदा र शक्तिपीठको संरक्षणमा सम्बन्धित निकायको सहयोग र स्थानीयको सक्रियता भए मात्र त्यस्ता सम्पदा जोगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।